सो हेलो नमस्ते एभ्रिवान, दिस इज मी सन्जय। सो आइ सबैजना सन्चै हुनुहुन्छ होला होइन। म पनि एकदम ठिक छु। अनि आज सन्डे है 5 जुन। अनि आज चाहिँ हल्का हल्का रनिङ गरिदिउँ कुद्यौँ यत्तिकै भन्दै हिँडेको। म छु अहिले बुद्धनगरमा। सो आई थिङ्क म त्यहाँ कलङ्कीसम्म जान्छु होला, खोलाखोलाको बाटोपट्टिबाट जाने ट्राई गर्छु। सो मेरो रुट छ यस्तो होइन, यतिको देखिन्छ नागर। कता नागर जुन देखाइरहेछ कलङ्कीको त्यो उता आई डोन्ट नो के अरे शालिग चोक भन्छ। शालिग चोकबाट उतासम्म हो, अराउन्ड 7 किलोमिटर छ। लेट्स सी है, लेट्स गो। रमाइलो हुने क्या हुन चाहिँ मैले हल्का ट्राई गरिसकेँ क्या। ट्रायल चाहिँ अब फुल हेरौँ कस्तो हुन्छ। क्रस गरेर चाहिँ बाटो हेरौँ। म यहाँबाट सिधै खापाथली पुग्छु। क्याफ्टर लाग्ने मान्छेहरूले हेर्दैन क्या। So guys, I'm here at Norwich है, 1.5 किलोमिटर होला मेबी। अनि म बोल्नै सकिरहेको होइन। एज यु क्यान सी थापाथली। एज यु क्यान सी थापाथली स्ट्रिट। Here is zebra crossing. यहाँ भइदिरहेको क्या। I'm waiting for the moment to cross this zebra crossing है। यो रोक्दैन। पाएँ म आफै स्टप भइरहेको छु। जेब्रा क्रसिङमा कुद्नु भएन होइन। यो गाइस बाँदर के हो, डरै लाग्यो पोसेर लैजाला भनेर कि। सो गाइस ग्रिस स्ट्रिटमा हिँड्दाखेरि चाहिँ आएको लट्स अफ अपर्च्युनिटी होइन। सो पब्लिकको रियाक्सन अनि धेरै कुराहरू त्यसो कहिले यस्तो स्ट्रिटमा हिँड्दाखेरि चाहिँ गल्लीमा हिँड्दाखेरि कहिले बाटो पाइँदैन। त केही छैन, रातो के हो रातो के अरे। क्या रमाइलो भइरहेछ। त्यो दिदीले क्या हेरिरहेको छ क्या। वेदरले क्या सपोर्ट गरिरहेछ। पानी परेको छैन, काम पनि चर्का छैन, दामी। फाइनली आइएम हियर एट त्रिपुरेश्वर गाइज। ठ्याक्कै आज जुन 5 है। स्पेसली हामी के हो भने जुन 5 को दिनमा चाहिँ वर्ल्ड इन्भाइरोमेन्टल डे भनेर हामी सेलिब्रेट गर्छौँ होइन। सो आइएम नट स्पोर्टी पर्सन अनि म कुदिरहने खालको मान्छे पनि होइन। तर के भन्दाखेरिमा चाहिँ आज इन्भाइरोमेन्टल डेको
कुद्यो भने मान्छे भयो किन यत्रो भुडी हुन्थ्यो र अनि इन्भाइरोमेन्टल डेको दिनमा चाहिँ लेट्स वाइ नट एक्सपेरिमेन्ट भन्ने टाइपले चाहिँ हो होइन। सरी मैले त हाइवे हिँड्न त्यसपछि त्यही हो मैले धेरै कुराहरू चाहिँ गेन गरिरहेको छ यहाँनिर। पब्लिक रियाक्सन हेरेर सबैभन्दा फर्स्टमा मजा होइन। अनि यो हल्का हल्का पसिना काटिरहेको छु त्यस अलिकति दामी के हो पब्लिक गाडी चढेर जाउँ कि जस्तो भइसक्यो मलाई। सो न अब हामी लाग्दैछौँ टेकुतर्फ होइन। टेकु साइड ओ लेसै फुत्केछ नि त सिट हेर्न सुजको लेस फुट्क्यो होइन। अब कस्नु पऱ्यो भनेर लगाएको पकेटमा फोन हालेको झरेर यो नै गयो चर्की। त्यही हो अब के हाल्नु यस्तो हो क्या खासमा। कट्टुमा धुलै छ गोजीमा गोजीमा है पकेटमा अन्त होइन। अनि झरेर मोबाइल त ब्याङ्गे मैले बिर्सेँ क्या त्यो पाल छ भनेर। मान्छेले पागल भन्ने होला बौला कि आयो भन्ने होला मलाई। समटाइम्स आई इन्जोय टु बी बौला अड छैन अब वाट टाइपको यस्तो हेर्नुपर्छ क्या। फुत्त गाडी आयो भने त हान्नु नि साँच्चै होइन। मैले क्या रमाइलो फिल गरिरहेको छु क्या। बाहिर है मैले गोप्रोको इन्ट्रोडक्सन दिने बिर्सेँ त। यसमा हिरो 9 अस्ति मैले भर्खर लिएको त्यही भएर यो जोस जाँगर आइरह होला होइन। नयाँ गोप्रो अनि 2 दिन होलिडे इन अ विक सैटरडे एन्ड सन्डे। जुन चाहिँ खासमा मेरो ट्रेनिङ भयो यताउता भयो अफिसबाट। सो केही गरेन एक्सक्युज मी। हामी एकछिनमा भेट्छौँ है कालीमाटीतिर पुगेर कति भयो। आई एम नाउ है क्रसिङ द टेकु पुल। अनि अब हामी अगाडि कालीमाटी साइड लाग्दैछौँ। ओ माई गड एज यु क्यान सी है हाम्रो नेपालको क्यापिटल सिटी काठमाडौँको फोहोर व्यवस्थापनको तरिकाहरू। खोलाभरि फोहोर व्यवस्थापन गर्ने एउटै मात्र ठाउँ हो त्यो भनेको हाम्रो खोला नाला होइन। त्यही हो इन्भाइरोमेन्ट डेमा आएर मात्रै यस्तो बोल्यो यस्तो गऱ्यो भन्ने तरिका चाहिँ होइन। तर त्यही हो कस्तो हुँदो रहेछ मान्छेहरूले फोहोर किन यसरी खोलामा फालिदिँदो रहेछ भने पनि अहिलेमा धेरै भएको छैन। बुद्धनगर सिफ्ट भएको होइन। फोहोरको गाडी आउँदैन रुममा पुगाएर राख्नुभन्दा त उनीहरूलाई खोलामै ठिक छ भने जस्तो हुँदो रहेछ। त्यहाँ रुममा राख्दा म त हैरान भइसकेँ। त्यो कारणले गर्दा पनि होला होइन। सो फोहोरको हाम्रो म्यानेजमेन्ट सिस्टम पनि अलिकति राम्रो नभएर होला मेबी। अब हामी लाग्दैछौँ कालीमाटीतर्फ। पहिला हामी सोल्टी मोड आउँछ गएर के हो आई डोन्ट नो के हो यता खासै धेरै थाहा छैन। एज यु क्यान सी लेट्स सी हामीले बालेन दाइलाई भोट गरेर जिताएको छौँ होइन। अबको 5 इयर्स हेरौँ के हुन्छ। होइन म हिँडेर जाने जाने हो रेखा दाइ त कुद्द नसक्नु पानी छ त्यहाँ कुदाएर चाहिँ म गाडी चढ्नु। अलमोस्ट सोल्टी मोडमा आइपुग्न लाग्यो होइन। सोल्टी मोड चोक आइपुगेँ लगभग भन्दा पनि हुन्छ। ठ्याक्क टेकु यतापट्टिसम्म चाहिँ अब इन्जोइङ अलट होइन। तर यता आइसकेपछि चाहिँ जब तरकारी कालीमाटी तरकारी बजार छिरेँ त्यहाँदेखि यता सबै यो एकदम फोहोरहरू एकदमै धेरै एक्सट्रिम रहेछ होइन। सो अलिकति मास्क लगाउँदाखेरि पनि अलिकति सास भने गाह्रो भइरहेको हुन्थ्यो। अलिकति डिफिकल्ट फिल भइरहेको थियो यता आएपछि त्यो ब्रिदिङको लागि। सो गाइज आइ एम हियर एट रवि भवन है। अनि त्यही हो
पानी पनि घरबाट ल्याएर त्यही माथि हेर्नु न त्यो कोका कोलाको बोतलमा भरेर आइएम सो लो बजेट भ्लगर नो भ्लगर आई डोन्ट वान्ट टु से भ्लगर माइसेल्फ होइन त्यही होइन कति कुरा अहिले छाता पनि रिसाइकल गरिरहेको छु है मैले चाहिँ कोकको बोतललाई जताततै धुलो फोहोर धुवा धुलो है ठिक छ हेलो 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 बाटोमा So finally here I am at Kalanki Maiko Mandir. God bless you all everyone. Kalanki almost 40 minutes ati ma chai Kalanki aipugye ani as you can see background mene power ma phone chal jayega hey त्यो बवाल छ यहाँ अन्डरग्राउन्ड त्यहाँ मजा आउँछ नि यहाँ मुनि गएर हर्न बजाउन Kalanki Chuchatar, Salik Chowk, as you can see in the background. If you are from the Chuchatar, you know, from the like Salik Chowk, please don't forget to thumbs up, right? You know, my achu. यहाँबाट लेफ्ट लाग्छ अस्ति म यहाँ आउँदा बाटोमा यो श्रीमद् भागवत सप्ताह थियो होइन त्यो बेलामा हामीले प्रसाद खाएको थियो अहिलेसम्म झिकाएर हिँड्छ सो अलमोस्ट 40-45 मिनट्स हुन लागिसकेको छ होइन म अलिअलि हिँडेँ पनि नि त सबै कुदिनँ अनि भाइको रुममा पनि लाग्यो होइन घर चाहिँ यही हो कालो मान्छे रातो रातो भइरहेको होला होइन पुरा पसिनाले भाइको रुम यही हो लास्टमा आएको चाहिँ स्कुटर मैले भन्दा पनि बढी छोपेर होइन वाह गर्छ ए आधी तुफान आए पनि केही हुन्न हावाहुरीले त्यस्तरी गरेँ मैले झिक्नु सकिनँ सौ सो घरे हो होइन मलाई हल्का कुकुरदेखि डर लाग्छ ओए जुत्ता के गर्छ हेलो हेलो के गर्दैन होला चुपै ओए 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 सुएर भाइ यहाँ छ होइन मार्छ यार जुत्ता बाहिर खोल्नुपर्ने मारिहाल्छ नि हाल्छ शिट हेलो ल मेरो भाइ यहाँ पुरा यस्तो गरिरहेछ पुरै ओछ्यान बनाएर छ भुइँमा हाटमा के हुँदैछ के गर्दैछ खै के हेरेर